हिजो हामीले लारावेल कसरी सेटअप गर्ने कसरी एक्जिक्युट गर्ने भन्ने कुरा गरेको छौँ है। सो लारावेल सेटअप गर्नको लागि तपाईँलाई एचटीडक्स डिरेक्टरीमा पहिला जानु पर्यो। सो सिडी बार डब्लु एचटिएमएल डिरेक्टरीमा जस्तो मैले लारावेल भन्ने फोल्डर एउटा क्रिएट गरेको छु र त्यहाँभित्र सेटअप गरेको छु नि। तपाईँलाई जुन डिरेक्टरीमा लारावेल रन गर्नुपर्नेछ, जुन ठाउँमा लगेर लारावेलको फोल्डरलाई डाउनलोड गर्नुपर्नेछ त्यो ठाउँमा गएर कमान्ड रन गर्नुपर्छ। एन्ड द कमान्ड इज कम्पोजर क्रिएट ड्यास प्रोजेक्ट dash dash prefer dash dist laravel slash laravel अनि त्यसपछि तपाईँको फोल्डरको नाम, फोल्डरको नेम जे दिए पनि हुन्छ, तर द्याट फोल्डर सुड नट एक्जिस्ट विदिन योर लारावेल डिरेक्टरी। जस्तो अहिलेको लागि मैले यो लारावेल भन्ने फोल्डर युज गर्दैछु नि, यो लारावेल डिरेक्टरीभित्र यो फोल्डरको नेम भएको फोल्डर चाहिँ बनेको हुनु हुँदैन, एम्प्टी फोल्डर हुनुपर्छ। अनि यसलाई यति रन गरिदिसकेपछि द्याट विल स्टार्ट टु डाउनलोड योर लारावेल डाउनलोड गर्न सुरु गर्छ। लारावेल डाउनलोड गर्दाखेरि अलवेज द्याट दिस विल डाउनलोड अलवेज द लेटेस्ट भर्जन अफ लारावेल। लारावेलको करेन्ट भर्जन इज 6.10, 6.10 छ, भर्खर रिलिज भएको, धेरै भएको छैन। यो पर्सि आइतबारसम्ममा फेरि अर्को भर्जन पनि रिलिज हुन्छ है। सो लारावेलको विकली अपडेट्सहरू आउँछ, त्यो अपडेट्सहरूबाट चाहिँ सेटअप हुन्छ। त्यस पछाडिपट्टिबाट जब तपाईँले लारावेल डाउनलोड गरिसक्नुहुन्छ त्यसपछि लारावेलको फोल्डरमा जाने, जस्तो हिजोको क्लासमा हामीले लारावेल सेटअप गरेको छौँ नि होइन। सो लारावेल 800 भन्ने डिरेक्टरीमा हाम्रो लारावेलको सोर्स कोड छ। त्यसपछि लारावेललाई रन गर्ने कसरी भन्ने कुरा मैले हिजो क्लासमा भनेको थिएँ। सो लारावेल एक्जिक्युट गर्नु पऱ्यो भने यस हजुर मिल्छ। लारावेलको यदि फोल्डरलाई एक्जिक्युट गर्नु पर्यो भने तीनटा तरिका छ, जसमध्ये द फर्स्ट वे इज यु क्यान युज लोकलहोस्ट स्ल्यास तपाईँको फोल्डर लारावेल भन्ने फोल्डर स्ल्यास तपाईँको अर्को त्यहाँभित्रको डिरेक्टरी, जस्तो मेरो लागि लारावेल भन्ने फोल्डरभित्र लारावेल 800 भन्ने डिरेक्टरी छ स्ल्यास पब्लिकसम्म, बिकज लारावेलको सोर्स कोड अलवेज एक्जिक्युट्स फ्रम द पब्लिक डिरेक्टरीबाट एक्जिक्युट हुन्छ। सो यहाँसम्मको पाथ एउटा तरिका यो। अर्को तरिका भनेको कमान्डको थ्रुबाट। सो यु क्यान होस्ट योर लारावेललाई होस्ट गर्न मिल्छ, सेल्फ होस्टिङ बनाउन मिल्छ। त्यसको लागि रन कमान्ड PHP आर्टिसन सर्भ गरेर रन गरिदिने। सो PHP आर्टिसन सर्भ भनेर रन गरिदिनु भयो भने द्याट विल गिभ यु एन आइपी एड्रेस, एउटा आइपी एड्रेस आउँछ, द्याट इज 127.0.0.1:8000, द्याट इज द पोर्ट नम्बर। कि त यसरी रन गर्नु पऱ्यो, द सेकेन्ड वे। एन्ड द थर्ड वे इज क्रिएटिङ अ भर्चुअल होस्ट। आफैले एउटा भर्चुअल होस्ट क्रिएट गरेर त्यसलाई पनि सर्भ गर्न मिल्यो। अहिलेको लागि चाहिँ आल युज टर्मिनलबाट चाहिँ यो कुरालाई है। सो जुन यो सर्भ गरेर चलाइरहेको छौँ हामी, यो तरिकाले चाहिँ युज गर्छौँ। नाउ लारावेलको रिक्वायरमेन्ट भनेको द बेसिक रिक्वायरमेन्ट फर लारावेल इज योर PHP मस्ट बी 7.2, PHP 7.2 भन्दा हायर हुनु पऱ्यो या त 7.2 हुनु पऱ्यो। यु निड टु ह्याभ एउटा सफ्टवेयर कल कम्पोजर सफ्टवेयर चाहिन्छ। त्यस पछाडिपट्टिबाट CLI को थ्रुबाट चाहिँ तपाईँको PHP एक्जिक्युट हुनु पऱ्यो। CLI भनेको कमान्ड लाइनबाट है। सो कमान्ड लाइनबाट PHP एक्जिक्युट हुन्छ कि हुँदैन भन्ने कुरा चेक गर्नको लागि इन यो टर्मिनल तपाईँले टर्मिनलमा गएर PHP-V गर्नु, यसले दुईवटा काम गर्छ। एउटा तपाईँको PHP एक्जिक्युट हुन्छ हुँदैन भन्ने कुरा चेक गर्छ भने PHP को भर्जन पनि चेक गरिदिन्छ। सो यति दुईवटा चिज गर्नु पऱ्यो। यसले ग्लोबल इन्स्टलेसन पनि दिन्छ है, फेरि त्यो पनि विचार गर्नु। यो ग्लोबल रिक्वायर हो, यो ग्लोबल इन्स्टलेसन हो। ग्लोबल इन्स्टलेसन भन्दा प्रत्येक प्रोजेक्ट वाइज चाहिँ इन्स्टलेसन गर्नुहोस्। सिडी laravel.com मा जानु त। लारावेलको अफिसियल वेबसाइट इज laravel.com है। सो लारावेलको आफ्नो अफिसियल वेबसाइट भनेको चाहिँ laravel.com हो। सो अब laravel.com मा गएर तपाईँलाई यदि केही पनि जस्तो इन्स्टलेसन गर्नको लागि के मिनिमम रिक्वायरमेन्ट्सहरू के हो भन्ने कुराहरू चाहियो भने यसको डकुमेन्टेसनमा जानुभयो भने यहाँनिर सबै चिजहरू भनिदिएको छ। जस्तो सर्भर रिक्वायरमेन्ट कति चाहिन्छ भन्ने कुरा, PHP को बेसिक भर्जन 7.2 हुनुपर्छ। एन्ड दिज आर द एक्सटेन्सन्स द्याट निड्स टु बी इनेबल्ड इन योर PHP एक्सटेन्सनमा, PHP को सेटअपमा। यो चाहिँ PHP 7.2, 7.3 इन्स्टल गऱ्यो भने सबै इन्स्टल हुन्छ, यसले प्रब्लम दिँदैन। तर 7.2 भन्दा तल या 7.3 भन्दा तल चाहिँ यो इन्स्टल हुँदैन नि। त्यति बेलामा चाहिँ सबै कुन एक्सटेन्सन चाहिँ इनेबल छैन त्यो एक्सटेन्सन्सहरूलाई चाहिँ खोजेर 1 by 1 इन्स्टल गर्नुपर्ने हुन्छ। त्यस पछाडिपट्टिबाट यो एउटा ग्लोबल रिक्वायरमेन्ट छ। डु नट गो विथ द ग्लोबल रिक्वायरमेन्ट, म सजेस्ट गर्दिनँ ग्लोबल रिक्वायरमेन्टमा है। ग्लोबल इन्स्टलेसनमा जुन यो लारावेल इन्स्टलर भनेर दिइरहेको छ नि, यो ग्लोबल इन्स्टलर हो। नो, डु नट गो विथ द्याट वान। यो चाहिँ युज गर्नु,
यो के अरे कम्पोजरको जुन प्रोजेक्ट क्रिएट गर्ने कमान्ड छ नि, क्रिएट कमान्डको के अरे उसले चाहिँ थ्रुबाट, टर्मिनलको थ्रुबाट। नाउ हिजोको क्लासमा हामीले गरेको भनेको लारावेल इन्स्टल कसरी गर्ने, लारावेलको फ्रेमवर्कको स्ट्रक्चर के हुन्छ, लारावेलमा कुन फोल्डर कहाँ राखेको हुन्छ, कुन फाइल्स के हुन्छ भन्ने कुराहरू थियो। अनि त्यसपछि लारावेलमा हामीले एमबिसी फ्रेमवर्कले कसरी काम गर्छ, एमबिसी भनेको के भन्ने कुरा र इन्टिग्रेसन कसरी गरिरहेको हुन्छ लारावेलको फ्रेमवर्कमा एमबिसीलाई भन्ने कुराहरूको एउटा इक्जाम्पल हेरेको थियौँ। नाउ आजको क्लासमा चाहिँ हामी के गर्छौँ भने वी आर गोइङ टु स्टार्ट फ्रम राउट। सो सबैभन्दा फर्स्ट क्लास हो भन्दा हुन्छ, इन्स्टलेसन पछिको द फर्स्ट क्लास इज आजबाट। सो आजबाटको क्लासमा चाहिँ म के गर्छु भने लारावेलमा चाहिँ अगाडि फर्दर लिएर जान्छु। एन्ड रिमेम्बर लारावेलको एउटा क्लास छुट्यो भने तपाईँहरूको सम्झिनुहोस् लारावेल सकियो। किनभने लारावेलमा त्यस्तो जस्तो पिएचपी पढ्ने बेलामा हामीले कस्टम पिएचपी पढ्दाखेरि एउटा मोड्युल वाइज टुक्रा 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 गरेर पढाएको थियो नि, त्यस्तो छैन। लारावेल भनेको एभ्रिथिङ इज इन्टिग्रेटेड विथ इच अदर। द्याट्स वाइ एक दिन एउटा कुरा पढिरहेको हुन्छौँ, भोलि दिन अर्कै चिज आइसकेको हुन्छ, पछि फेरि पहिले केही कुरा पढिरहेको हुन्छौँ कि, किनभने लिङ्क अप भइरहेको हुन्छ है। सो लिङ्क अप हुने भएको कारणले गर्दाखेरि चाहिँ एउटा क्लास छुट्दाखेरि तपाईँले नेक्स्ट डे आउँदाखेरि नयाँ टपिक हुन्छ, फेरि नेक्स्ट डे तपाईँले क्लास जोइन गर्दाखेरि चाहिँ फेरि नयाँ चिज आइसकेको हुन्छ कि। सो एभ्री डे लगभग एउटा नयाँ कुराहरू जस्तै आइरहेको हुन्छ। सो अन्त सुरुमा कुरा गरौँ राउटिङको बारेमा। वाट इज राउटिङ एन्ड हाउ अ राउट इज क्रिएटेड। के हो राउटिङ भनेको, राउटलाई कसरी बनाउने, कसरी काम गर्छ भन्ने कुरा। राउटिङ मिन्स एभ्री युआरएल द्याट यु एक्जिक्युट इन द ब्राउजर फर यर लारावेलको सर्भिस। जस्तो अहिलेको लागि मैले यो आइदर यो पब्लिकसम्म लिएर जाउँ या आइपीबाट सर्भ गरेर यो आइपीसम्म लिएर जाउँ, यो दुइटैले दिने भनेको लिङ्क एउटै हो नि त। सो इफ मैले यो आइपीसँगबाटसम्म लिएर गएँ भने यसले दिने लोकेसन र यो पब्लिकसम्मबाट लोकल होस्टबाट पब्लिक गरेर रन गर्ने लोकेसन एउटै लोकेसन हो। वी नेभर लुक आवर युआरएल अप टु द्याट पब्लिक डिरेक्ट्री। पब्लिक डिरेक्ट्रीसम्म के लोड भएको छ भन्ने कुरा हामी हेर्दैनौँ, तर पब्लिक पछि के लोड भइरहेको छ नि, द्याट इज द राउट। त्यो चाहिँ राउट हो। एभ्री रिक्वेस्ट इन अ वेबसाइट अर एभ्री रिक्वेस्ट इन अ ब्राउजर इज बिङ सेन्ड थ्रु युआरएल। तपाईँको ब्राउजरमा वेबमा रिक्वेस्ट भन्ने कुरा जहिले पनि युआरएलको थ्रुबाट जान्छ। द्याट्स वाइ लारावेलको केसमा पनि यो 8000 पोर्टमा जुन सर्भ गरेको छ दिस इज द डोमेन नि त, यति त डोमेन हो नि त हाम्रो। यो डोमेन पछि यहाँ पछाडि तपाईँले के सर्भ गर्दै हुनुहुन्छ, द्याट इज द युआरएल। इभन केही पनि लेखेको छैन भने देयर इज प्रेजेन्स अफ स्ल्यास, यहाँ केही पनि छैन भने स्ल्यास छ, द्याट स्ल्यास इज अल्सो अ राउट। नाउ एभ्री राउट सुड बी, एभ्री युआरएल सुड बी कन्फिगर्ड इन योर वेबसाइटको लागि चाहिने राउट्सहरूमा। तपाईँले राउट कहाँबाट क्रिएट गर्दै हुनुहुन्छ, के को रिक्वेस्ट जेनेरेट गर्दै हुनुहुन्छ, आइदर इट्स अ वेब रिक्वेस्ट अर एपिआई रिक्वेस्ट अर कन्सोल अर च्यानल, के को थ्रुबाट हो त्यो अनुसारले राउटिङ लेख्नुपर्ने हुन्छ। राउट्स आर इज क्रिएटेड इनसाइड यो राउट्स डिरेक्ट्री। राउट्स डिरेक्ट्री जुन छ यहाँ, यो राउट्स डिरेक्ट्रीभित्र क्रिएट गरिन्छ। हामीसँग 4वटा राउटिङहरू हुन्छ, एपिआईको, च्यानल्सको, कन्सोलको र वेबको। इफ वी आर वर्किङ विथ वेब, वेबसँग काम गर्दैछौँ भने वेबको राउट जति सबैलाई रेजिस्टर गर्नु पऱ्यो कहाँ गएर, web.phpमा। नाउ अब हामीले पहिला पढ्ने बेलामा जुन एचटिटीपी मेथड्सहरू, रिक्वेस्टहरू भनेर पढ्छौँ नि, त्यो चिज पनि यहाँनिर चाहिन्छ। जेनरली वेबले रिक्वेस्ट क्रिएट गर्ने भनेको दुईवटा मेथड्स हो, एउटा गेट मेथड, अर्को पोस्ट मेथड। गेट र पोस्ट जुन मेथडमा हामीले रिक्वेस्टलाई जेनेरेट गर्छौँ त्यही रिक्वेस्टहरूलाई चाहिँ यहाँबाट ट्र्याकिङ गर्ने हो कि। आइदर तपाईँले वेबमा क्रिएट गरेको रिक्वेस्ट इज अ गेट मेथड अर रिक्वेस्ट इज अ पोस्ट मेथड। सो रिक्वेस्टलाई गेट अर पोस्ट कुन मेथडबाट क्रिएट गर्ने त्यो अनुसार लेख्नु पऱ्यो। फर इक्जाम्पल अहिले यहाँ के लेखाएको छ भन्नेतिर नजानु है त। सो सपोज गरौँ मलाई एउटा युआरएल बनाउनु पऱ्यो कि, यो त मेन डोमेन भइहाल्यो यतिसम्म। यो डोमेन पछिबाट मलाई एउटा युआरएल चाहियो, लेट्स से अबाउट अस पेजको लागि अबाउट ड्यास अस भन्ने युआरएल चाहियो। एबिओयुटी यो युआरएल चाहियो। यो युआरएल त छैन नि त, अहिले एक्जिस्ट गर्दैन नि त। नाउ इफ आई निड टु क्रिएट अ पेज वेयर आई वान्ट टु डिस्प्ले एन अबाउट अ स्कोप कन्टेन्टलाई भने मैले यो युआरएललाई त रजिस्टर गर्नु पऱ्यो नि त, यो राउटलाई त रजिस्टर गर्नु पऱ्यो नि। द्याट इज द रिक्वेस्ट। यो त रिक्वेस्ट हो नि त। मैले केही चिज पनि युआरएलको थ्रुबाट पठाइरहेको छु सर्भरमा भने इट्स अ रिक्वेस्ट। कुन तरिकाको रिक्वेस्ट हो, गेट रिक्वेस्ट हो कि पोस्ट रिक्वेस्ट हो? यो गेट रिक्वेस्ट हो। वाइ? युआरएलको थ्रुबाट वी आर सेन्डिङ द रिक्वेस्ट। फर्म, अनि फर्मबाट पठाउँदाखेरि चाहिँ पोस्ट रिक्वेस्ट चाहिँ केबाट आउँछ? युआरएलमा जाँदैन पोस्ट रिक्वेस्ट चाहिँ। लिङ्क जाने भनेको त पोस्ट पनि त फर्मको युआरएल त हो नि। पेज रिडाइरेक्ट हुन्छ हुँदैन? हुन्छ नि। रिक्वेस्ट जाने गेट मेथड और पोस्ट मेथड, तर हिडन रिक्वेस्टहरू गयो भने चाहिँ इट्स अ पोस्ट रिक्वेस्ट है। नेटवर्कमा हिडन भएर जानु पर्यो। अहिलेको केसमा छैन त्यस्तो डेटाहरू। नाउ एभ्री रिक्वेस्ट इज
registered in your web if you are creating a website. वेबसाइटमा बनाइरहेको हो भने, एप्लिकेसन्सहरू बनाइरहेको हो भने हरेक रिक्वेस्टलाई हामीले रजिस्टर गर्नुपर्ने हुन्छ केमा, web.php मा। त्यो माथि के लेखा छ भन्ने कुरा छोडिदिनु, तल गएर राउट रजिस्टर गर्नु। एभ्री राउट चाहिँ नयाँ नयाँ राउट हुनुपर्छ। यो माथिकै यसलाई रजिस्टर गर्छु भनेर पाइँदैन, यसलाई नै चेन्ज गर्छु भनेर पाइएन, हामीले रजिस्टर गर्ने है आफैले। नाउ देयर इज अ क्लास कल्ड राउट इटसेल्फ। राउट भन्ने एउटा क्लास छ, यो चाहिँ लारावेलको डिफल्ट क्लास हो जसले राउटिङलाई ह्यान्डल गर्छ। राउट भन्ने क्लासले पोइन्ट गरेको देयर इज अ मेथड, स्ट्याटिक मेथड। अब हरेक क्लासमा भएको स्ट्याटिक र डाइनामिक कन्टेन्ट्सहरू हुन्छ नि त, स्ट्याटिक कन्टेन्टलाई एक्सेस गर्नु पर्यो भने डबल कलन, द्याट इज स्कोप रिजोल्युसन अपरेटरलाई युज गर्नु पर्यो। राउटले पोइन्ट गरेको देन देयर आर फङ्सन्स डिपेन्डिङ अन कुन मेथडमा मैले कल गर्दैछु भनेर। राउटले युज गर्दाखेरि अथवा वेबमा रिक्वेस्ट जेनेरेट गर्नेको कि त गेट रिक्वेस्ट कि त पोस्ट रिक्वेस्ट हो। गेट रिक्वेस्ट हो भने वी हेभ अ फङ्सन कल्ड गेट, पोस्ट रिक्वेस्ट हो भने वी हेभ अ फङ्सन कल्ड पोस्ट। कि त गेट रिक्वेस्ट कल गर्नु पर्यो कि त पोस्ट रिक्वेस्ट जेनेरेट गर्नु पर्यो। द फर्स्ट रिक्वेस्ट द्याट वी आर गोइङ टु क्रिएट हियर इज गेट रिक्वेस्ट। गेट रिक्वेस्टको फर्स्ट आर्गुमेन्ट सुड बी, गेट रिक्वेस्टको फर्स्ट आर्गुमेन्ट सुड बी अलवेज योर पाथ, कहाँ कल गर्दैछौँ भनेर, द्याट इज योर युआरएल। रिमेम्बर दिस थिङ, यो कहिले पनि नबिर्सिने। जस्तो यसको सबैभन्दा माथिपट्टि जुन यो आइरहेछ नि स्ल्यास अबाउट ड्यास अस भनेर, दिस इज द युआरएल, दिस सुड बी द फर्स्ट आर्गुमेन्ट फर योर गेट रिक्वेस्ट। सो स्ल्यास अबाउट ड्यास अस यो हुनु पर्यो। सो फर्स्ट रिक्वेस्ट इज अलवेज योर युआरएल। सेकेन्ड रिक्वेस्ट भनेको त्यो युआरएल कल गर्यो भने के गर्ने भन्ने कुरा, द फङ्सनालिटी, द टास्क। ओके, अहिलेको लागि चाहिँ मलाई के गर्नु पर्यो भने, यदि कसैले ब्राउजरमा त्यो अबाउट ड्यास अस भनेर लेख्यो भने, लेट्स से आई वान्ट टु प्रिन्ट एनिथिङ, केही चिज प्रिन्ट हुनु पर्यो भने सेकेन्ड आर्गुमेन्ट चाहिँ म एउटा कल ब्याक फङ्सन पठाउँछु। नाउ दिस कल ब्याक फङ्सन रिफर्स टु एनोनिमस फङ्सन, अ फङ्सन विदाउट एनी नेम। काम हो नि त, यो त टास्क हो नि त। सो यो फङ्सनलाई चाहिँ म यहाँबाट सेन्ड गरिदिन्छु। फङ्सन हुने बित्तिकै जहिले पनि फङ्सनको प्यारामिटरमा के हुन्छ, कि त आर्गुमेन्ट रिसिभ गर्छ फङ्सनले, कि त फङ्सनको बडी हुन्छ। एन्ड फङ्सन बडी सुड बी रिटर्न विदिन कर्ली ब्राकेटमा, कर्ली ब्राकेटभित्र लेख्नुपर्छ। द्याट्स वाइ फङ्सनको पहिला नेम छैन, द्याट्स वाइ स्मल ब्राकेट ओपन गर्यो आर्गुमेन्ट रिसिभ गर्नको लागि, त्यसपछि यसको बडी स्टार्ट गर्नको लागि कर्ली ब्राकेट ओपन क्लोज गर्यो। यो भित्र चाहिँ हामीले गएर के लेख्ने हो भने फङ्सनको बडी लेख्ने हो। मलाई यहाँनिर प्रिन्ट गर्नु पऱ्यो भने इको हेयर भनेर मैले प्रिन्ट गरेँ, ठिक छ। ब्राउजरमा गएर यति कुरालाई रन गरेँ हेर्नु नि, सी प्रिन्ट भइरहेको छ नि हेयर भनेर। नाउ दिस इज हाउ वी एक्जिक्युट कोड। एक्चुअली यहाँ प्रिन्ट मात्र त गर्दैनौँ नि त हामीले, यहाँ त फाइल पठाउने हो नि त, भ्यू पठाउने हो नि त खासमा त। सो यहाँनिर चाहिँ हामी के गर्छौँ भने यसरी चाहिँ राउटहरू लेखिरहेको हुन्छौँ, ठिक छ। राउट बनाउने तरिका बुझ्यो। यो जति पनि युआरएलहरू आउँछ वेबसाइटमा, जे युआरएलहरू आउँछ, यहाँ जे पनि क्रिएट हुन्छ नि, एभ्री युआरएल मस्ट बी रजिस्टर्ड इन योर राउट। सबै युआरएललाई रजिस्टर गर्नै पर्छ। इन केस कुनै एउटा राउट रजिस्टर गर्नु भएन भने, कुनै युआरएल रजिस्टर गर्नु भएन भने द्याट विल थ्रो यु एरर, 4 पेज पठाइदिन्छ, त्यसले चाहिँ रिडाइरेक्ट गरिदिन्छ। द्याट्स वाइ युआरएलहरू चाहिँ जहिले पनि रजिस्टर गर्ने यसरी। सो युआरएल रजिस्टर गर्नु पऱ्यो भने वी हेभ टु राइट यति कुरालाई। दिस इज कल्ड राउटिङ, यसलाई नै हो राउटिङ भनेको है। राउट रजिस्टर गर्नु पऱ्यो भने क्रिएट अ लिङ्क, क्रिएट अ फङ्सन, कल फर अ फङ्सन, कल राउटले पोइन्ट गरेको गेट मेथड हो कि पोस्ट मेथड हो, कुन मेथडमा, त्यसपछि फर्स्ट आर्गुमेन्ट सुड बी योर युआरएल, सेकेन्ड आर्गुमेन्ट सुड बी योर फङ्सन। ओके, सो दिस इज राउट। सकिन्छ राउटिङ बनाउनलाई। अब यति गरेपछि दिस इज जस्ट द बेसिक राउटिङ, यो बेसिक राउट मात्रै हो। नाउ देन क्रिएट 4 डिफ्रेन्ट राउट्सहरू, 4वटा राउट्सहरू बनाउनु। म युआरएलहरू दिन्छु, त्यो युआरएलहरू लोड गर्दाखेरि के आउनु पर्यो भन्ने कुराहरूको लागि चाहिँ 4वटा पनि परेन, 2टा 3टा राउटहरू बनाउनु है त। जस्तै यो अबाउट अस भन्नु, मैले जसरी राउट लेखिरहेको छु नि, सेम अबाउट अस जस्तै गरेर एउटा राउट क्रिएट गर्नु। स्ल्यास न्युज भनेर स्ल्यास न्युज स्ल्यास क्रिएट हुनु पर्यो, स्ल्यास न्युज स्ल्यास कुनै एउटा आइडी राखेर, जस्तो त्यहाँ मैले 1 2 3 भनेर राखेँ, त्यो आइडी राखेर एउटा राउट क्रिएट गर्नु त।
इन्स्टलेसनमा सबैले कम्पोजर इन्स्टल छ त्यो कम्पोजर कल होइन सिओमा होइन COMPOSER कम्पोजर न कल होइन गेट composer.org मा जानु त यहाँ ब्राउजरमा कम्पोजर डाउनलोडमा जानु 1 2 3 मात्र है 1 2 3 नम्बर यो न्युज भन्ने युआरएल जुन छ नि यो न्युज भन्ने युआरएल ओपन हुँदाखेरि चाहिँ यो मैले कल गर्दाखेरि चाहिँ युआरएलबाट मैले यो लिङ्कलाई कल गर्दाखेरि चाहिँ सुड डिस्प्ले लिस्टिङ फर्म डिटेल यो तिनवटा हुनु पऱ्यो कि आउटपुट चाहिँ यो आउनु पऱ्यो लिस्टिङ पेज भनेर टेक्स्टै इको लिस्टिङ त्यसो गर्ने खै कर्ल पनि चाहिँदैन कम्पोजर डाउनलोड भनेर ओपन गरौँ न गुगलमा सर्च गर्नु कम्पोजर डाउनलोड त्यही अहिले हेर्ने त्यो 4वटा लाइन छ नि सबै कपी गर्छु वान बाई वान पहिला वान फर्स्ट लाइन सेकेन्ड लाइन नेट कनेक्टेड छ एकछिन टाइम लाग्छ यसलाई त्यति हो सर त्यो प्रिन्ट खोलेपछि त्यो इको प्रिन्ट हुनु पऱ्यो टाइम आउट भएन टाइप गर्ने त्यो डुप्लिकेट यो पनि डबल डबल कोड भित्र हेर्नुहोस् अब रन गर्नु कम्पोजर रन गरेको चाहिँ कम्पोजरमा चाहिँ COMPOSER go to last command line गरिदिनु यो तल sudo apt install composer ग्लोबल सेटअपको लागि टाइप गरेर प्रोसेस रन भइरहेछ पछाडि राउट राउट एउटा अपडेट भइरहेछ नि होइन इको इको जस्तो गर्ने लिन सकिन्छन् यसो गर्दैन सुडो कमान्ड हुन्छ भयो त्यो इको गर्ने इको गरेपछि त्यो प्रिन्ट हुनु पर्यो तिनटै राउट क्रिएट भयो यो तिनटै राउट छ नि यो तिनटै राउटमा कमन के छ
न्युज न्युज भन्ने किवर्ड अगाडिको कमन छ नि नाउ सी देयर आर डिफ्रेन्ट वेज एन्ड डिफ्रेन्ट अप्रोचेस अफ राइटिङ अ राउटहरू लेख्ने डिफ्रेन्ट तरिकाहरू हुन्छ कि यो राउटहरू भनेको सबै हाम्रो रिडाइरेक्ट हो नि युआरएल होइन त कुन युआरएल लोड भइरहेको छ के युआरएल लोड भइरहेको छ त्यो अनुसारले के काम गर्ने भन्ने कुरा रजिस्टर गरिरहेको हो नि त यहाँ हरेक युआरएललाई चाहिँ रजिस्टर गर्नै पर्छ। अब हेर्नु है यो राउटहरूमा हेर्नु है यो तीनटा राउटहरूमा तीनटा तरिकाको डेटा छ। एउटा राउटमा मसँग जस्ट एउटा किवर्ड मात्रै छ, अर्को राउटमा कन्सिस्ट अफ मल्टिपल किवर्ड्सहरू जुनमा फर्स्ट वान इज योर राउटको प्रिफिक्स, द नेक्स्ट इज योर टास्क एक्सन है। थर्ड राउटमा जुन छ नि यहाँनिर यो डेटा आइरहेको छ नि 1 2 3 भनेको त डेटा हो नि त, द्याट माइट चेन्ज नि, कुनै ठाउँमा चेन्ज हुन सक्छ, त्यो माइट बी कहिले 1 आउन सक्छ, कहिले 2 आउन सक्छ, कहिले 3 आउन सक्छ, यो सबै युआरएलहरू हो। सो समटाइम्स युआरएल माइट बी सेयरिङ सम कन्टेन्ट, युआरएलमा कन्टेन्ट सेयर भइरहेको हुनसक्छ, जस्तो यो अगाडिको नेम न्युज राइट, कहिलेकाहीँ डाटा आउन सक्छ यसरी, कहिलेकाहीँ फिक्स टेक्स्टहरू हुनसक्छ। यो सबै चिजहरूलाई चाहिँ हामीले कसरी म्यानेज गर्छौँ राउटमा, अब त्यो कुरालाई सो इफ आई हेभ टु म्यानेज अल अफ दिस थिङ्स, यो सबै कुराहरू मैले यदि राउटमा म्यानेज गर्नु पऱ्यो भने त्यस्तो केसमा हाउ वी आर गोइङ टु राइट आवर राउट, कसरी लेख्ने त राउटलाई भन्ने कुरा हो कि। सो यो केसमा जस्तो अहिले मैले तपाईँहरूलाई भनेको राउटहरूलाई यदि म्यानेज गर्नु पऱ्यो भने लेख्नु पऱ्यो भने हामी यसरी लेख्छौँ कि जस्तो फर्स्ट राउट थियो नि हामीसँग /news भनेर, यो न्युज भन्ने थियो है, त्यसलाई मैले कहाँ पठाइरहेको थिएँ, एउटा फङ्सन क्रिएट गरेर यो फङ्सनभित्र चाहिँ एको गरेर लिस्टिङ पेज आउनु पऱ्यो, यति थियो फर्स्ट राउट। द सेकेन्ड राउट वाज यही राउट हो नि कोड त, तर यसको पछाडिपट्टि के थियो त युआरएलमा news/create, यहाँबाट फर्म पेज भन्न आउनु पर्थ्यो। त्यसपछि थर्ड राउट वाज थर्ड युआरएल वाज news/something, माइट बी 1 2 3 आइडी राखेर पठाएको थिएँ, दिस वाज योर डिटेल भनेर थियो नि। यो तिनटै राउटमा कमन भनेको अगाडिको यति कमन छ नि, यहाँ पनि छ त्यो कोड, त्यस्तै गरेर अर्को ठाउँ यहाँ पनि छ त्यो कोड, यहाँ पनि छ त्यो कोड, तिनटै ठाउँमा त्यो कोड कमन छ नि त। वी कल दिस थिङ एज अ प्रिफिक्स, यसलाई प्रिफिक्स भनिन्छ। कुनै पनि युआरएलमा अगाडिपट्टि के आउँदैछ जुन चाहिँ अरू युआरएलहरूले पनि सेयर गर्दैछ भने त्यस्तो केसमा यो राउट बनाउँदाखेरि वी हेभ अ थर्ड अप्सन, अर्को एउटा अप्सन छ कि जसरी यो ग्रुपिङहरू लेख्दैछौँ नि, यसरी लेखिरहेको छ नि राउटहरू छ नि, यो तिनटैलाई एउटा ग्रुपभित्र राख्न पाइन्छ, एकैचोटि लेख्न पाइन्छ कि एउटै ग्रुपमा। सो वी क्रिएट अ राउट ग्रुपहरू बनाउँछौँ राउटको लागि। फर द्याट वी हेभ अ फङ्सन, राउटले पोइन्ट गरेको देयर इज अ फङ्सन कल्ड ग्रुप। द फर्स्ट आर्गुमेन्ट फर योर ग्रुप सुड बी अलवेज युआरएलमा आउने एरे, फर्स्ट आर्गुमेन्ट जहिले पनि एरे डाटा टाइप हुनुपर्छ। एन्ड इन द्याट एरे द फर्स्ट आर्गुमेन्ट इज द फर्स्ट की इज प्रिफिक्स, प्रिफिक्स भन्ने एउटा की छ, यसलाई चाहिँ फर्स्ट आर्गुमेन्ट राख्नुपर्छ। एन्ड द्याट प्रिफिक्स इज अलवेज जुन चाहिँ युआरएलमा कमन आइरहेको छ नि, जे चिज चाहिँ अगाडिको भ्याल्यु त्यो, जस्तो मेरो केसमा न्युज भन्ने अगाडि कमन आइरहेको छ नि, यो चाहिँ प्रिफिक्स भयो। फर्स्ट आर्गुमेन्ट यो एरे, द सेकेन्ड आर्गुमेन्ट इज अगेन अनदर कल ब्याक फङ्सन, सेकेन्ड आर्गुमेन्ट चाहिँ कल ब्याक फङ्सन हुनु पऱ्यो। एन्ड विदिन द्याट फङ्सन तपाईँको जे राउटहरू कमन छ नि अथवा ग्रुप छ नि यहाँनिरबाट प्रिफिक्स न्युज भएको राउट्सहरू चाहिँ यहाँभित्र लेख्नु पऱ्यो। जस्तो यो तिनटै राउट भनेको सबैको नाममा अगाडिपट्टि प्रिफिक्स त कमन आइरहेको छ, यो तिनटै राउटलाई यहाँबाट कट गरेर वी क्यान राइट द्याट राउट विदिन द्याट ग्रुपमा। अब जुन ग्रुपभित्र लेख्नु भएको छ त्यो ग्रुपभित्र लेखेको राउटमा नो निड टु प्रोभाइड दिस /news, लेख्नु पर्दैन यो। सो यो /news जुन छ यो लेख्नु परेन यतिसम्म। सबैको अगाडिपट्टिको जुन त्यो ग्रुप थियो प्रिफिक्स थियो, त्यो प्रिफिक्स सबैले के गर्न पाए यति गरेपछि सेयर गर्न पायो। यस्तो खालको राउटलाई वी कल दिस एज अ ग्रुप राउट भनिन्छ। यो जुन राउट लेखिरहेको छौँ नि, यहाँ माथिपट्टि जुन लेखिरहेको थियो नि यो अबाउट असको लागि, दिस इज भनेको नर्मल अर सिम्पल राउट, यिनीहरू चाहिँ सिम्पल राउटहरू हो। कहिलेकाहीँ हामीले के गर्नुपर्ने हुन्छ भने यहाँनिर यो डेटा रिसिभ भइरहेको छ नि 1 2 3 भनेर, यो जति पनि हुनसक्छ कि त्यो 1 2 3 नै हुन्छ भने फिक्स छैन, माइट बी आइडी 1 पनि हुनसक्छ, 2 पनि हुनसक्छ, 3 पनि हुनसक्छ, 4 पनि हुनसक्छ, जति पनि आउन सक्छ। दिस इज भ्याल्यु, यो त राउटमा आइरहेको भ्याल्यु हो नि त।
जस्तो हामीले न्युज पोर्टल वेबसाइट्सहरू या कस्टम PHPबाट कोडहरू लेख्दाखेरि डेटा पठाउनु पऱ्यो नि युआरएलबाट गेट मेथडमा पठाइरहेको थियो नि ID = 1 2 3 या ID = 1 भनेर पठाइरहेको छ नि। अब त्यो चिजहरू चाहिँ यहाँ प्रिटिफाई गर्छौँ कि हामी यसरी राउटबाट पठाउँछौँ कि युआरएलबाट। सो इफ एनी डेटा युआर बिङ सेन्डिङ थ्रु युआरएल भने त्यस्तो डेटालाई रिसिभ गर्नको लागि यहाँनिरबाट यसरी स्ट्याटिक डेटा नराखेर वी पुट अ भेराबल पास गर्छौँ। कुनै पनि राउटको भ्याल्युमा यदि भेराबल पास गर्नु पऱ्यो भने वी हेभ टु युज कर्ली ब्राकेट एन्ड यु हेभ टु प्रोभाइड द भ्याल्यु। जस्तो मैले यहाँबाट आइडी भनेर लेखेँ नि, अब तपाईँ जतिसुकै पठाउनुहोस् 1 2 3 पठाउनुहोस् कि 1 पठाउनुहोस् कि 2 पठाउनुहोस् कि 3 पठाउनुहोस्, एभ्री डेटा विल बी रिसिभ बाई द्याट आइडी विल बी रिसिभ बाई दिस आइडी भ्याल्यु। यसमा के आइरहेको छ भन्ने कुरा चेक गर्नको लागि मैले यो एको गरेर यहाँभित्र गएर $ID भनेर डाइरेक्टली एक्सेस गर्न पाउँछु। तर दिस आइडी भेराबल यहाँनिर जुन आर्गुमेन्ट आइरहेको छ नि आइडी भनेर, दिस शुड बी डिफाइन्ड विदिन यो फङ्सन कि सरी यहाँ चाहिँ आइडी डिफाइन गर्नु पऱ्यो। यहाँ जे नेम लेख्नुभएको छ नि त्यही नेमको भेराबल यहाँ रिसिभ हुन्छ, त्यहीलाई नै यसलाई यहाँ एक्सेस गर्न पाइन्छ। फर इक्जाम्पल हामीले बनाइरहेको राउटमा अहिले हेऱ्यो भने न्युज भनेर छ नि एउटा, मैले न्युज राउटलाई कल गरेँ भने लिस्टिङ पेज खुल्छ, न्युज/क्रिएटलाई कल गरेँ भने फर्म पेज खुल्छ। तर न्युज/ कुनै एउटा आइडी राखेर पठाएँ भने 1 राखेर पठाएँ भने त्यसले मलाई 1 2 3 यहाँ हेर्नुभयो भने 1 2 3 आइरहेको छ नि, मैले 1 2 3 नै राखेर पठाएको थिएँ अघिसम्म, तर 1 2 3 को सट्टामा मैले 1 राखेर पठाएँ भने 1 आउँछ। मैले जति भ्यालु राख्छु यहाँनिरबाट जस्तो 3 राखेर पठाएँ भने 3 आयो, पारामिटर जे सेट गरिरहेको छ युआरएलमा त्यही रिसिभ भइरहेको छ नि। हो यस्तो खालको राउटहरूलाई चाहिँ वी कल द्याट एज अ पारामिटराइज राउट। दिस इज कल्ड METERIZED पारामिटराइज राउट्सहरू भनिन्छ। पारामिटरमा केही कुराहरू सेट गरेर युआरएलबाट केही कुराहरू सेट गरेर पठाइरहेको छ भने द्याट इज पारामिटराइज राउट। अब अहिले जति पनि वेबसाइट्सहरूमा तपाईँहरूले हेर्दाखेरि लिङ्कहरू आउँछ नि, युआरएलहरू भन्छ नि, वेबसाइटको प्रिटिफाई युआरएलहरू हुन्छ नि, त्यस्तो प्रिटी युआरएलहरू युजर फ्रेन्डली युआरएल भन्छौँ हामी। त्यस्तो युजर फ्रेन्डली युआरएलहरू बनाउनको लागि चाहिँ लाराभेलहरू जस्तो फ्रेमवर्कहरूले चाहिँ यसरी क्रिएट गरिरहेको हुन्छ। द्याट आइडी इज डेटा, त्यो आइडी भनेको डेटा हो, यसरी क्रिएट गरिन्छ। दिस इज कल्ड पारामिटराइज राउट्सहरू। 3टा राउटहरूको तरिका भयो, एउटा जेनरल राउट, नर्मल राउट, अर्को ग्रुप राउट र अर्को पारामिटराइज राउट। देयर इज अल्सो अनदर थिङ, जस्तो यो राउटहरू भनेको हामीले यो फर्म बनाउने पेज हो नि त होइन। एक्चुअली यो देखाउँदाखेरि त हामीले कुनै ठाउँमा एङ्कर ट्यागमा बटन्सहरू राखेर पठाउँछौँ नि, एङ्कर ट्याग बनाउँछौँ या बटन ट्याग बनाउँछौँ जहाँ क्लिक गरेपछि पेज रिडाइरेक्ट हुन्छ नि त। अहिले त मैले सबै राउटहरूलाई के गर्दैछु, म्यानुअली कल गर्दैछु नि, तर यो म्यानुअली कल त हुँदैन नि त, यो त कुनै पेजमा कहीँ लिङ्कहरू हुन्छ, त्यो लिङ्कहरू जेनेरेट गर्ने भनेको त यही युआरएल जेनेरेट गर्ने त हो नि होइन त। त्यो युआरएल भनेको अब हाम्रो लागि के रहेछ त, राउट। सो कुनै पनि एउटा राउटहरू कहीँबाट पनि मैले बनाउनु पऱ्यो भने, कल गर्नु पऱ्यो भने, इन्स्टेड अफ राइटिङ द्याट युआरएल, यो युआरएल कहिलेकाहीँ सानो हुनसक्छ, कहिलेकाहीँ ठुलो हुनसक्छ नि, लामो पनि युआरएलहरू हुनसक्छ नि त। त्यस्तो ठुल्ठुलो युआरएलहरू लोड भयो भने मैले त्यो युआरएलको लिङ्क लेख्दाखेरि HRF लेख्दाखेरि के लेख्ने कसरी लेख्ने भन्ने कुराहरू कन्फ्युजन हुनसक्छ नि त। द्याट्स वाइ लाराभेलले के गरिदिएको छ भने प्रत्येक राउटलाई नेमिङ गर्ने कन्भेन्सन सेट गरिदिएको छ। द्याट्स वाइ आफ्टर राइटिङ यो राउटको भ्याल्यु, जुन यो राउट लेखिसक्छौँ नि यसरी, यो त यति हो नि त राउट लेखिसकेको, त्यो राउटको भ्यालु लेखिसकेपछि वी क्यान पोइन्ट टु अ फङ्सन, एउटा फङ्सनलाई पोइन्ट गर्न पाइन्छ एन्ड द्याट फङ्सन इज कल्ड नेम। त्यो फङ्सनको नाम चाहिँ नेमै हो क्या आफैमा। एन्ड राइट अ नेम फर दिस यो राउटको नेमहरू जहिले पनि युनिक हुनुपर्छ भन्न खोजेको। जस्तो मैले यहाँनिर अरू राउटहरू पनि त छ नि, यो एउटा राउट भयो, यो अर्को राउट भयो, 2टा राउट भयो, त्यस्तै गरी यो 3टा 4वटा 5वटा राउट भयो नि, यो 5वटा राउटको हरेक राउटको नाम डिफ्रेन्ट हुनुपर्छ, कमन नेम दिन पाइँदैन। जस्तो मैले यसमा चाहिँ यो न्युज-फर्म भनेर मैले नेम क्रिएट गरिदिएँ। अब यही नेम चाहिँ म माथिको त्यो जुन लिस्टिङ पेज छ नि माथि, यहाँभन्दा माथिको राउट, यो राउटमा पनि गएर सेम नेम दिन्छु भन्न पाइँदैन। नेम सुड बी अलवेज युनिक, नेम जहिले पनि युनिक हुनुपर्छ। जस्तो यो चाहिँ मेरो न्युजको लिस्ट पेज हुनसक्छ, जस्तो न्युज लिस्ट भनेर लेखिदिन्छु। यसको फाइदा भनेको चाहिँ कति बेलामा हो भने वेन एभर वी क्रिएट अ भ्यू एन्ड वेन एभर वी निड टु रिडाइरेक्ट थ्रु द्याट भ्यू, त्यो भ्यूबाट मैले कन्टेन्टहरू पठाउनु पऱ्यो भने त्यस्तो बेलामा चाहिँ यसलाई कल गर्न सजिलो हुन्छ। द्याट्स वाइ दिस काइन्ड्स अफ राउट आर कल्ड नेम राउट, यिनीहरूलाई चाहिँ नेम राउट भनिन्छ। सो सिम्पल राउट, जेनरल राउट, पारामिटराइज राउट, ग्रुप राउट र नेम राउट, यो 4वटा राउटहरू चाहिँ हामीले लाराभेलमा युज गर्छौँ। बुझ्यो यो कुराहरू? अब
सो राउटलाई नेमिङ गर्न मिल्छ, नेम क्रिएट गर्न मिल्छ। त्यो नेम क्रिएट गर्नुको फाइदा भनेको चाहिँ तपाईँलाई लाराभेल रन गर्ने बेलामा जहाँबाट हामीले लाराभेललाई रन गरिरहेको छौँ नि त्यहाँबाट लाराभेल रन गर्ने बेलामा चाहिँ यो नेमहरूलाई चाहिँ लेखेर कल गर्न सजिलो हुने भएकोले गर्दाखेरि यति कुराहरू चाहिँ लेख्छौँ। क्रिएट गरिदिनु। अब तपाईँहरूको राउटलाई नेम राउट बनाइदिनु, पारामिटराइज राउट बनाइदिनु। अघि जुन राउटहरू लेखेको छ नि सो त्यो राउट्सहरूलाई चाहिँ अब ग्रुपिङ गरिदिनु भयो। त्यही मात्रै रिपिट हुन्छ। कहाँ त्यही मात्रै रिपिट छ त, डिफ्रेन्ट छ नि। अनि फेरि डाउनलोड हुन्छ नि त, जुन जुन फेल भयो त्यो फेरि रिडाउनलोड हुन्छ त्यो नेटवर्क प्रब्लम। नेम तपाईँलाई राउटहरू पछि गएर कल गर्नुपर्छ। त्यो राउट कल गर्नको लागि चाहिँ युआरएल कल गर्नको लागि चाहिँ सजिलो हुने भएकोले गर्दाखेरि नेम लेख्ने। जति बेला लेखे पनि हुन्छ, सबै राउटलाई नेम डिफाइन गरे पनि हुन्छ, तर यो नेम चाहिँ हामी पछि युज गर्छौँ। युआरएलमा देखिन्न तपाईँको एचटिएमएलमा चाहिँ लिङ्कहरू जुन हुन्छ नि, एङ्कर ट्यागहरू जुन हुन्छ नि, जस्तो यो युआरएल हो, फर्स्ट आर्गुमेन्ट जुन छ नि त्यहाँनिर आइरहेको त्यो युआरएल हो। त्यो युआरएल कुनै एङ्कर ट्यागमा त लेख्नु पऱ्यो नि, त्यो एङ्कर ट्यागमा कल गर्ने बेलामा चाहिँ यो युआरएल कल गर्दैनौँ कि त्यसको नेमबाट कल गर्छौँ कि हामी युआरएल कल गर्दैनौँ कि हामी नेम कल गर्छौँ। अनि त्यो नेम कल गर्दाखेरि चाहिँ युआरएल आफै जेनेरेट हुन्छ कि त्यहाँ चाहिँ आउटपुट आइरहेछ, राउटमा हेरेर आइरहेछ कि के युज गर्दा हुन्छ भिएस कोड कि भिएस कोड भिएस कोड हो। भिएस कोडमा चाहिँ के हुन्छ फरक पर्दैन। भिएस कोडमा चाहिँ के हुन्छ भने त्यो राउट भन्ने जुन क्लास छ नि, यो पिएचपी फाइलमा चाहिँ राउट भन्ने क्लास जुन छ, यो राउट भन्ने क्लास यो फाइलमा माथि कहीँ पनि इन्क्लुड गरेको छैन भनेर दिन्छ कि त्यसले, यहाँ माथि कहीँ पनि कल गरेको छैन नि त। सो त्यो राउट भन्ने क्लास यहाँ डाइरेक्टली कल गर्न पाइँदैन भनेर त्यसले दिएको हिन्टिङ दिएको, डजन्ट म्याटर, केही फरक पर्दैन। टाइम लाग्छ नि, अराउन्ड 20-30 MB को फाइल हो यो। Website for student, right? Website for students.com. हामीले अब अबाउट अस भनेर कल पनि गर्नु मिल्यो, नेम दिएर कल गर्नु मिल्यो।
नेम दिनुपर्छ तर त्यसको लागि तल त्यो नेम दिएर भयो ठिक छ त भइसक्यो त्यहाँभित्र गएर त्यो डिरेक्टरीभित्र गएर चाहिँ सर्भ गरिदिने त्यो डिरेक्टरीभित्र गएर है पहिला सिडी गरेर पहिला फोल्डरमा जाने अनि त्यसपछि पर्मिसन चेन्ज गर्ने भयो रिड राइट दुइटै गर्नु छ न राइट एक्जिक्युट डिलिट फर अल ग्रुप अल युजर सबैलाई हो पर्मिसन यो आइरहेको छ के हेरेर आयो त्यो यो लाइनमा के भनिरहेको छ मिलेको छैन भनिरहेको न सेमिकलन होइन नि त यहाँ सेमिकलन दिने होइन नि त छ पछाडि मात्रै हो लास्टमा मात्रै कन्टिन्यू हो क्या त्यो पब्लिकसम्म सर्भ गरिदियो कि लारावेललाई पिएचपी आर्टिसन सर्भ कमान्ड टर्मिनलमा पिएचपी स्पेस आर्टिसन ARTISAN स्पेस सर्भ CRPE इन्टर त्यसलाई आइपी एड्रेस ARTISAN ARTISAN S पछि आई पनि भयो त्यो आइपी एड्रेस आयो नि त्यो आइपी एड्रेसलाई सर्भ गर्ने त्यसलाई ब्राउजरबाट कल गर्ने यहाँबाट एक्जिक्युट गर्ने न अब हेर्नु यहाँ सबै कोडहरू हामीले त स्ट्याटिक लेखिरहेको छ नि त होइन भ्यू त केही पनि बनाएको छैन नि अब कुरा गरौँ यो जुन भ्यू छ नि यो कोडहरू छ नि जेनरली हामीले यति त पठाउँदैनौँ नि त वाट वी निड टु डु इज वी निड टु ओपन पेजेसहरू नि त यो त जस्ट स्ट्याटिक प्रिन्ट मात्रै गरेको भयो नि होइन पेजेसहरू ओपन गर्नु पऱ्यो
कसरी पेजेसहरू ओपन गर्ने, कुनै पनि राउट कल गर्दाखेरि हाउ टु ओपन अ पेज, एउटा पेज कसरी चलाउने भन्ने कुरा हो कि सिम्पली स्ट्याटिक पेजेसहरूको कुरा गरौँ है त। जस्तो मलाई यो अबाउट असकै कुरामा गएँ म माथिपट्टि, यो अबाउट अस भनेको कम्पनीको पोर्टफोलियो या पोर्टफोलियोको पेजेसहरू हुनसक्छ नि त। त्यस्तो केसमा आई निड टु क्रिएट अ एचटिएमएल एन्ड आई निड टु डिस्प्ले द्याट एचटिएमएल। मैले एचटिएमएल बनाएर त्यो एचटिएमएललाई डिस्प्ले गर्नु पऱ्यो नि त। अब कुनै पनि लिङ्कहरू क्रिएट गर्दाखेरि, राउटहरू क्रिएट गर्दाखेरि यसले केलाई देखाउने भन्ने कुराहरू चाहिँ हामी के भित्र लेख्छौँ भने यो राउटभित्र लेख्ने फङ्सनमा, जुन अघि यहाँसम्म मैले प्रिन्ट गरिरहेको थिएँ नि, एको भनिरहेको थिएँ नि, इन्स्टेड अफ इको दिस इज विदिन अ फङ्सन, फङ्सनभित्रको कोड हो नि त। फङ्सनबाट हामीले रिटर्न लेख्न पाउँछौँ। सो वी रिटर्न अ भ्यू, हामी भ्यूलाई रिटर्न गर्छौँ। द्याट भ्यू इज अ फङ्सन जसले चाहिँ भ्यूको फाइललाई क्रिएट गर्छ। सो लेट्स से आई निड अ एचटिएमएलको पेज वेयर आई वान्ट टु डिस्प्ले द अबाउट अस कन्टेन्ट। सो मैले एउटा भ्यूको फाइललाई कल गरिदिएँ अबाउट ड्यास अस भनेर। एन्ड रिमेम्बर म यहाँ भिएस कोडमा होइन, म पिएचपी स्ट्रम लेख्दैछु नि है। सो यहाँ हेर्नु होला तपाईँहरूले, जस्तो मैले यहाँ भ्यू लेख्दैछु नि, भ्यूभित्र लेख्ने एउटा आर्गुमेन्ट हो है। एन्ड द्याट आर्गुमेन्ट इज योर भ्यू फाइलको नेम, भ्यू फाइलको नेम हो, एचटिएमएल फाइलको नेम हो। त्यो एचटिएमएलको फाइलको नेम मैले त्यहाँ लेख्ने बित्तिकै त्यहाँ भ्यू भनेर आइरहेको छ नि कलन गरेर, द्याट इज नट द टेक्स्ट। त्यो टेक्स्ट होइन, त्यो हिन्टिङ मात्रै हो। त्यहाँ चाहिँ के लेख्नुपर्छ भने दिएको मात्रै हो। तपाईँहरूले अब कोड लेख्ने बेलामा चाहिँ जेनरली के लेखिदिनुहुन्छ भने, तपाईँहरूले कोड हेर्दाखेरि, भिडियो हेर्दै तपाईँले यदि सार्नु पऱ्यो भने भ्यू, अनि त्यसपछि सरको त्यहाँ भ्यू आइरहेको छ, त्यही भएर यहाँ भ्यू लेख्नुपर्छ, कलन छ, त्यसपछि इन्भर्टेड कोड लेख्नुहुन्छ भनेर लेख्नु होला। डु नट राइट द्याट। यो भ्यू भनेको जुन त्यहाँ अगाडि प्रिन्ट भइरहेको छ नि, यो भ्यू भनेर आइरहेको छ नि जुन, यो हो। यो भ्यू भनेको जस्ट त्यो एडिटरले दिएको हिन्ट मात्रै हो, त्यो केही पनि होइन। इग्नोर द्याट थिङ है। सो मैले त्यहाँनिरबाट हेर्नुभयो भने अहिले हरायो नि त्यो आफै। जस्तो यहाँनिर मैले केही पनि लेखिनँ भने त्यो आफै हराउँछ नि यता गयो भने है। सो द्याट इज जस्ट द आर्गुमेन्ट। के आउँछ भन्ने कुरा आर्गुमेन्टको हिन्ट मात्रै दिएको, त्यो एडिटरले दिन्छ हिन्टिङहरू। सो डजन्ट म्याटर। नाउ यहाँबाट हामीले रिटर्न गर्ने भ्यू भन्ने फङ्सनभित्र हामीले रिटर्न गर्ने भनेको भ्यू फाइलको नेम, भ्यू फाइलको नेम मात्रै। जस्तो मलाई अबाउट बनाउनको लागि मैले एउटा भ्यू फाइल क्रिएट गरिदिएँ, लेट्स से अबाउट भनेरै। फाइलको नेम र यो युआरएल एउटै हुनुपर्छ भन्ने जरुरी छैन नि, फेरि जे बनाए पनि हुन्छ। मैले यो फाइलको नेम अबाउट भनेर लेखेँ भने द्याट इज द फाइल नेम वेयर आई ह्याभ टु डिजाइन अब एचटिएमएल। हामीले डिजाइन चाहिँ एचटिएमएल बनाउनु चाहिँ त्यो भ्यू फाइलभित्र चाहिँ हो। सो अब त्यो फाइललाई कहाँ क्रिएट गर्ने भने नि, एभ्री भ्यू इज स्टोर्ड विदिन यो रिसोर्स डिरेक्ट्री। सो यो रिसोर्सेस डिरेक्ट्रीभित्र देयर इज अ फोल्डर कल्ड भ्यूज भन्ने फोल्डर हो। यो भ्यू भन्ने फोल्डरभित्र चाहिँ हामीले फाइल बनाउनुपर्छ। यहाँबाट जे फाइल पठाएको छ नि, भ्यूको नेम जे रिटर्न गरिरहेको छ नि, त्यही रिटर्नको चाहिँ फाइल यहाँ क्रिएट गर्ने। जसरी त्यहाँ वेलकम डट ब्लेड डट पिएचपी बनाएको छ, त्यसरी नै वी क्रिएट अ न्यू फाइल। यहाँबाट एउटा नयाँ फाइल बनाइदिन्छौँ। एन्ड राइट योर भ्यू फाइल नेम, द्याट इज अबाउट। अबाउट इज द फाइल नेम। त्यसपछि द फाइल एक्सटेन्सन सुड बी अलवेज, फाइलको एक्सटेन्सन चाहिँ जहिले पनि डट ब्लेड डट पिएचपी है। सो डट ब्लेड डट पिएचपी हुनुपर्छ। यदि यहाँ डट पिएचपी मात्रै लेख्नु भने चल्दैन, सुड बी डट ब्लेड डट पिएचपी। किनभने यो लारावेलको भ्यूहरूले युज गर्ने भनेको टेम्प्लेटको लागि दे युजेज अ प्याकेज कल्ड रेजर टेम्प्लेट। रेजर टेम्प्लेट भन्ने एउटा प्याकेज छ, त्यसलाई युज गर्छ। एन्ड द्याट टेम्प्लेट फलो ब्लेड पिएचपीको आर्किटेक्चरलाई। सो डट ब्लेड डट पिएचपी इज द आर्किटेक्चर। किनभने हामीले टेम्प्लेट्सहरूमा, भ्यूहरूमा वी डु नट राइट पिएचपीको कोड, वी युज टेम्प्लेटको फङ्सनालिटी, द्याट्स वाइ। सो यो एउटा फाइल क्रिएट गरिदिने, डोन्ट आस्क मी दिस अगेन एन्ड एड द्याट फाइल टु गिट। सो यतिसम्मलाई चाहिँ यहाँ लेख्नु पऱ्यो। नाउ यो फाइल जुन क्रिएट भयो नि, अब युआरएलमा तपाईँले यो कोडलाई रन गरेर हेर्नुभयो भने, जस्तो मैले अबाउट असको लागि चेन्ज गरेको हो नि त, अबाउट ड्यास अस भन्ने युआरएललाई मैले रन गरेँ भने ब्ल्याङ्क पेज आइरहेको छ। अब यो ब्ल्याङ्क पेजमा चाहिँ तपाईँले एचटिएमएल डिजाइन गर्ने हो। सो जे पहिला एचटिएमएल डिजाइन गर्छौँ नि, राइट यर एचटिएमएल। मैले HTML5 लाई यहाँ युज गरिदिएँ, तपाईँहरूले HTML5 नै लेख्नुपर्छ भन्ने छैन। जेनरल HTML लेख्छौँ नि जुन हामीले, त्यही HTML लाई कल गरे हुन्छ। डिजाइन चाहिँ यहाँ लेख्नु पऱ्यो कि अब है, तपाईँको पेजमा आउने डिजाइन। अब यो पेजमा मलाई बुटस्ट्र्यापहरू लिङ्क गर्नु पऱ्यो नि। अब बुटस्ट्र्याप त लारावेलमा छैन डिफल्ट त। सो बुटस्ट्र्यापहरू, CSSहरू चाहियो यो फाइल लेख्नको लागि भने दोज CSS भ्यू इज विदिन यो रिसोर्सेसको भ्यूज भन्ने डिरेक्टरीभित्र छ नि यहाँ भ्यू फाइल। तर यो भ्यू फाइललाई चाहिने इमेजेस, जावास्क्रिप्ट, CSS जे पनि छ नि, एभ्रिथिङ सुड बी प्लेस विदिन योर पब्लिक डिरेक्टरी। फर इक्जाम्पल मैले यदि यहाँ गएर getbootstrap.com मा गएर बुटस्ट्र्याप डाउनलोड गरेँ, मलाई बुटस्ट्र्याप लिङ्क गर्नु पऱ्यो मेरो प्रोजेक्टमा भने मैले यहाँबाट बुटस्ट्र्याप डाउनलोड गरिदिन्छु, कम्पाइल JS र CSS डाउनलोड गरिदिएँ। सो यसले मलाई लेटेस्ट बुटस्ट्र्यापको JS र CSS को फाइलहरू दिन्छ, यो डाउनलोड हुँदैछ। यहाँबाट जिप फाइल आयो
अब यो जिप फाइललाई लगेर मैले मेरो एउटा कुनै डिरेक्ट्रीमा लेट्स चाहिँ अहिलेको लागि कोड्स भन्ने डिरेक्ट्री जुन छ त्यही कोड्स भन्ने डिरेक्ट्रीमा गएँ। सो आई डु ह्याभ द्याट बुटस्ट्र्याप 4.4.1 डिस्ट अलरेडी छ नि। सो मलाई चाहिएन नि त त्यो डाउनलोड गर्नु परेन नि त। जस्तो आई डु ह्याभ द्याट फाइल अलरेडी, मसँग त्यो फाइलहरू छ। मसँग यो डाउनलोड्समा गएर कोड्समा गएर हेऱ्यो भने बुटस्ट्र्यापको फाइल अलरेडी क्रिएट गरिसकेको छौँ हामीले। खोइ बी यहाँ छ नि बुटस्ट्र्याप 4। सो यही जेएस र सिएसएस त इनियर नै हो नि बुटस्ट्र्यापको। यो दुईवटा फाइललाई यहाँबाट म कपी गर्छु, तपाईँको जुन प्रोजेक्टमा लगेर जुन लारावेलको इन्स्टान्समा तपाईँलाई चाहिएको छ नि। अहिले हाम्रो फोल्डर भनेको लारावेल फोल्डरभित्र लारावेल 800 हो नि त। यसको पब्लिक डिरेक्ट्रीमा चाहिँ लगेर त्यो जेएस र सिएसएस राखिदिने पब्लिकमा, यहाँ लगेर पेस्ट गरिदिएँ। अब लिङ्क गर्नु पऱ्यो नि त हाम्रो कोडमा त यो कुरालाई, होइन? सो मलाई सिएसएस लिङ्क गर्नु पऱ्यो यो ठाउँमा, टाइटलभन्दा ठ्याक्क तलपट्टि गएर भने म यहाँनिर लिङ्क ट्यागलाई कल गरिदिन्छु। लिङ्कको एचआरइएफ दिनु पऱ्यो। त्यो एचआरइएफ भनेको हाम्रो पब्लिक डिरेक्ट्रीमा सिएसएस भन्ने फोल्डर छ, त्यो सिएसएस डिरेक्ट्रीभित्र बुट strap.min.css भन्ने फाइल छ नि, यसलाई डाइरेक्टली लिङ्क गर्न पायो। सिधै पाथ पठाउन पाइन्छ यहाँबाट सिएसएस भन्ने डिरेक्ट्री भनेर, बिकज यो जुन फाइल एक्जिक्युट हुन्छ नि यहाँनिर, यहाँबाट एक्जिक्युट हुने भनेको त पब्लिक डिरेक्ट्रीबाट हो नि त। किनभने कोड जहिले पनि आउटपुट जेनेरेट कहाँबाट भइरहेको छ? पब्लिक डिरेक्ट्रीबाट हुन्छ। सो पब्लिक डिरेक्ट्रीबाट आउटपुट जेनेरेट भइरहेको छ भने यो फाइल एक्जिक्युसन कहाँबाट भइरहेको? पब्लिकबाट भइरहेको। सो पब्लिक डिरेक्ट्रीमा सिएसएस भन्ने फोल्डर त डाइरेक्टली लिङ्क छ नि त। सो सिएसएस भित्रको बुटस्ट्र्यापलाई यहाँ लोड गर्ने। नाउ अब यो एचटिएमएल को बडीमा गएर यु क्यान डिजाइन योर एचटिएमएल को कोडलाई। सो डिभ कन्टेनर फ्लुइड डिभ रो डिभ कलम क्रिएट गर्नु पर्यो। कलम क्रिएट गर्ने h4 ट्यागमा टेक्स्ट सेन्टर भन्ने क्लासलाई युज गरिदिएँ। अनि यहाँ चाहिँ लेट्स चाहिँ अबाउट अस भनेर कोडलाई राखिदिएँ। त्यहाँभन्दा तलपट्टि एउटा एचआर ट्याग क्रिएट गरिदिएँ। मैले लोरियम इप्सम भनेर चाहिँ क्लासलाई कल गरिदिएँ। सो डमी टेक्स्ट राख्नको लागि लोरियम लेट्स चाहिँ 6वटा प्याराग्राफ भनेर राखिदियो भने 6वटा लोरियम इप्समको प्याराग्राफ पनि क्रिएट हुने भयो। त्यतिलाई राखेर अब यो पेजलाई यहाँ लोड गरेर हेर्ने सी क्रिएट भयो, एचटिएमएल जेनेरेट भयो। सो यो फाइल्सहरू चाहिँ यसरी क्रिएट गर्छौँ कि हामीले। सो बुझ्यो यो कुरा? द मेन थिङ द्याट यु निड टु अन्डरस्ट्यान्ड इज तपाईँले के कुरा बुझ्नु पऱ्यो भने हाउ टु रिटर्न अ भ्यू, भ्यू कसरी रिटर्न गर्ने भन्ने कुरा। कुनै पनि राउटबाट यदि भ्यू रिटर्न गर्नु पऱ्यो भने वी हेभ टु कल अ फङ्सन कल भ्यू। अनि भ्यू फङ्सनभित्र लेख्ने भनेको चाहिँ जहिले पनि के को हो? भ्यू फाइलको नेम। सो जस्तो मलाई अहिलेको लागि जस्तो यो न्युज लिस्टिङ गर्ने पेज छ नि, यो न्युज लिस्टिङ गर्ने पेजबाट चाहिँ मलाई एउटा टेबल खोल्नु पऱ्यो, टेबल बनाउनु पऱ्यो यो लिङ्क कल गर्दाखेरि। त्यस्तै गरेर यो न्युज क्रिएट गर्ने जुन फर्म छ नि हाम्रो, यो फर्म ओपन गर्दाखेरि चाहिँ एउटा फर्मको एचटिएमएल बन्नु पऱ्यो भने बनाउन सकिन्छ। जस्तो मैले अहिले लिङ्क क्रिएट गर्दाखेरि यो अबाउट अस भन्ने लिङ्कमा जुन त्यो एचटिएमएल बनाइरहेको छु नि, लाइकवाइज यो लिस्टिङ गर्ने पेजको लागि एउटा छुट्टै टेम्प्लेट बनाएर एचटिएमएल बनाएर लेख्नु पऱ्यो भने या फर्म बनाउनको लागि छुट्टै पेज क्रिएट गर्नु पऱ्यो भने बनाउन सकिन्छ। अब नाउ देन क्रिएट द्याट पेजेसहरू, यो पेजेसहरू बनाउनु अब। सो जस्ट इन्टिग्रेट अ भ्यू विथ योर लिस्टिङ पेज। लिस्टिङ पेज सुड कन्टेन अ टेबल, एउटा टेबल कन्टेन्ट हुनु पऱ्यो यसमा, टेबल आउनु। जस्तो मैले यो लिस्टिङ पेज छ नि जुन न्युज भन्ने पेज छ नि, त्यो न्युज भन्ने युआरएल ओपन गर्दाखेरि चाहिँ सुड कन्टेन द टेबल। अनि यो कन्टेन्टमा चाहिँ आइडी भनेर के अरे सिरियल नम्बर भनेर चाहियो, त्यस्तै गरेर टाइटल भनेर चाहियो। डेटा हुनु परेन, डेटा स्ट्याटिक डेटा राख्नु भने झन् बेटर हो स्ट्याटिक डेटा राख्दाखेरि। त्यस्तै गरेर समरी भनेर एउटा फिल्ड चाहियो, यसमा इमेज भनेर चाहियो, लेट्स चाहिँ एउटा स्टेटस भनेर चाहियो। स्टेटस होइन क्याटेगोरी राख्नु है, यहाँ समरीको सट्टामा चाहिँ क्याटेगोरी राख्नु। त्यस्तै गरेर स्टेटस भन्ने एउटा फिल्ड राखिदिनु र लास्टमा चाहिँ एक्सन भनेर राखिदिनु। यति यो न्युज लिस्टिङमा फर्स्टको पेजमा। अर्कोमा जुन फर्म छ नि यो फर्म पेजमा चाहिँ एउटा फर्म भन्नु पऱ्यो कि यो फर्म सुड कन्टेन्ट के कुराहरू हुनु पऱ्यो भने टाइटल लेख्ने ठाउँ चाहियो, समरी लेख्ने ठाउँ चाहियो, देन डिस्क्रिप्सन, क्याटेगोरी, ड्रप डाउन, स्टेटस पनि ड्रप डाउन र इमेज अपलोडर। डिस्क्रिप्सन चाहिँ टेक्स्ट बक्स,
समरी पनि टेक्स्ट बक्स, टाइटल चाहिँ इनपुट फिल्ड, यस्तो फिल्डहरू क्रिएट गर्नु त यो दुईवटा फर्म्स र लिस्टिङ पेज चाहिँ माथि त्यसपछि लग्दैन सिम्पल रिटर्न भ्यू अनि भ्यूको नेम रिटर्न कन्फिगर गर्नु केलाई पर्दैन त्यति छ अँ। VS कोडबाट चलाउनु छ होइन VS कोडबाट चलाए पनि हुन्छ, जुन एडिटर चलाए पनि हुन्छ। यसको आफ्नै छैन यस्तो छैन, यो PHP स्ट्रङ हो, यसको आफ्नै चाहिँ होइन, यो PHP म स्ट्रङ त यो यस्तो एप्लिकेसन पो होला सम्झिँदैन एडिटर पेड हो, यो पेड एप्लिकेसन हो, पेड एप्लिकेसन। सो क्रिएटमा फर्म अनि क्रिएटमा फर्म, लिस्टमा चाहिँ टेबल। सो त्यो भ्यू जुन बनायो त्यसकै नामको डेट बनाउनु पर्छ होइन पर्दैन, जरुरी छैन। जुन बनायो हुन्छ यो भ्यूको नेम, यो नेम हो, यही नेमको भ्यू चाहिँ View चाहिँ मैले भनेको थियो त, यो URL र यो चाहिँ एउटै हुनु हुँदैन नि फेरि, नलेखे पनि केही फरक पर्दैन त्यो चाहिँ। ब्लेड त त्यही क्रिएट हुनु पर्ने, भ्यू भनेकै त्यही ब्लेडको नेम हो। फोल्डरभित्र save। Here. Folderभित्र save। Do not change vendor. Vendor change नगर्नु। कहाँ भेन्डर यो भेन्डर फाइल एकछिन यस्तो म के गर्नु खतरा खोलेर हेर्दैछु मैले यो त्यस्तै एडिटर जस्तै एउटा प्लेटफर्म कोड लेख्ने भनेर सोचिरहेको थिएँ। Laravel is a framework होइन?
किन यो चुज गर्नुभएको छ यसको लागि सजिलो छ कोड लेख्नलाई, बेस्ट छ अमङ अल। तपाईँको बिहानको पिएचपीको स्टुडेन्टहरूलाई वर्डप्रेसमा आएर डिजाइनिङको भिडियोहरू मागिरहेको थियो बिहान क्वेसन कसले? हामीभन्दा ठिक्क अगाडिको ए, भिडियो दिनु भन्नु अरे रातोटी नै अनलाइन त पिसीवाले पो किनेको रहेछ यी सेवाले गर्छ। त्यहाँ हाम्रो चाहिँ राउट चाहिँ मोडलिङ गर्ने भयो। अनि हाम्रो यो के अरे भ्यूमा चाहिँ कसरी देख्ने भन्ने कुरा चाहिँ राख्नु भयो। त्यसरी भइरहेको छ नि अहिले, त्यो एमबिसीको त्यही भइरहेको छ नि। फाइल अपलोड चाहिन्छ त्यहाँ इमेजमा चाहिँ, यहाँ चाहिँ सर्भरलेस र सर्भरमा चाहिँ के फरक छ सर सर्भरलेस भनेको कस्तो भन्दाखेरि जस्तो हामी कहीँनिर एउटा ऊ नै राख्दैन कि होस्टै राख्दैनौँ कि, वी जस्ट क्रिएट अ भर्चुअल मेसिन, अनि त्यो भर्चुअल मेसिनबाट सर्भर क्रिएट गर्छौँ। अनि सर्भर भनेको चाहिँ हामीले कोडलाई नै लगेर त्यही ठाउँमा सर्भ गरेर चलाउने भयो। काइन्ड अफ उसको जस्तो कि वर्डप्रेस छ नि, हजुर त्यस्तो वर्डप्रेस डट ओआरजीबाट पनि त चल्छ नि त। हजुर हो त्यो वर्डप्रेस डट ओआरजीबाट चलाउने कि वर्डप्रेस डट कममा चलाउने भने जस्तै हो, या कस्टमाइज गर्ने भने जस्तै हो कि। यो चाहिँ हामीले चलाएको भयो, त्यहाँ चाहिँ सर्भरलेसबाट जेनेरेट गर्नु भयो कि। अमेजनको एडब्लुएस सर्भरले दिन्छ यसको लागि। भनेपछि त्यसमा होस्टिङहरू केही पे गर्नु परेन पर्छ नि, पे त गर्नु परिहाल्छ नि। अमेजनलाई पे गर्नुपर्छ नि, एडब्लुएसलाई पे गर्नुपर्छ। एडब्लुएसको सर्भिस त किन्नु पऱ्यो नि त। धेरै सजिलो बनाएको छ तर अब लारावेलले 6 लाई कम्पोनेन्ट ब्रेकडाउन छ। द मेन थिङ इज
के अरे 6मा मेन भनेको चाहिँ ब्याक एन्ड फोकस्ड मोड छ होइन, फ्रन्ट एन्ड भन्दा अब फ्रन्ट एन्ड भनेको त अब अहिलेको ट्रेन्डमा यदि हेर्नु भने लारावेल भनेको मोर फोकस्ड अन ब्याक एन्डमै हो होइन। फ्रन्ट एन्ड भनेको त तपाईँको उसको लागि त्यो जस्तो रियाक्टहरू भयो, कुनै फ्रेमवर्कहरू हुन्छ नि फ्रन्ट एन्डको, त्यो फ्रेमवर्कहरूले लेख्छ। तर ब्याक एन्ड भनेको त कम्प्लिटली अब चाहिँ एपिआई लेख्नु पऱ्यो, वेबमै काम गर्नु पऱ्यो भने लारावेल युज गर्छ कि। अनि मेन फोकस चाहिँ ब्याक एन्डको एपिआईमा छ, के अरे ब्याक एन्डमा छ होइन, लारावेलको 6मा चाहिँ। अनि फ्रन्ट एन्डबाट भ्यूहरू हटाएको छ, प्याकेजेसहरू थपेको छ, चेन्ज गरेको छ, त्यो चिजहरू छ कि। जस्तो फङ्सन्सहरू छ पहिलाको फङ्सन्सहरू थियो, त्यो फङ्सन्सहरू सबै हटाएको छ भन्दा पनि चेन्ज भएको छ कि। हेल्पर फङ्सन्सहरू, नयाँ हेल्पर फङ्सन्सहरू थपिएको छ। पहिला भेन्डर पब्लिस गर्नु पर्थ्यो, अब भेन्डर पब्लिस चाहिँदैन। जस्तो पहिला चाहिँ प्रोभाइडर्सहरू चाहिँ एड गर्नु पर्थ्यो, सर्भिस प्रोभाइडरहरू एड गर्नु पर्थ्यो, तर अब चाहिँ सर्भिस प्रोभाइडरहरू एड गर्नु पर्दैन, डाइरेक्टली लिङ्क हुन्छ। नयाँ कम्पोजरको प्याकेज इन्स्टल गर्यो, नयाँ प्याकेज इन्स्टल गर्यो, त्यतिले लिन्छ कि। सो त्यो कारणले त्यो चिजहरू चाहिँ, नयाँ चिजहरू चाहिँ ल्याएको छ कि यिनीहरूले अहिलेकोमा चाहिँ। भयो गर्दैछ। त्यसो भए यो फर्म र जुन यो पेज छ नि, यो दुईवटा लिस्टिङ पेज छ नि, यो दुईवटा काम चाहिँ तपाईँहरूले गर्नु होला है, यो दुइटै बनाएर लिएर आउनु होला। भोलिको क्लासमा चाहिँ आल गो विथ हाउ टु लिङ्क दोज लिस्टहरूमा। जस्तो पेजको लिङ्किङहरू जुन यो ब्लेड छ नि, यो ब्लेडमा धेरै चिजहरू बाँकी छ कि। जस्तो यो जुन लिङ्कहरू बनाइरहेछ नि, यो त अहिले स्ट्याटिक लिङ्कहरू दिएको छ नि त हामीले होइन, त्यसको पाथहरू त कहिलेकाहीँ नमिल्न सक्छ नि। कुन लोकेसनबाट हामीले ब्राउज गर्दैछौँ, कुन ठाउँबाट हामीले लिङ्क गरिरहेको छौँ, त्यो कुराहरू नमिल्न सक्छ। त्यस्तो केसेसमा यसले एरर फाल्छ कि, फाइल लिङ्क नहुन सक्छ। त्यस्तो लिङ्किङहरू कसरी मिलाउने, कसरी बनाउने भन्ने कुराहरू चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौँ है। सो यो टेम्प्लेटलाई कसरी लेख्ने, त्यस्तै गरेर एचटिएमएलको टेम्प्लेट्सहरू कसरी बनाउने, यो उसलाई त्यो चिजहरू चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौँ। सो फ्रम टुमोरो आल गो विथ टेम्प्लेटको बारेमा, भ्यूको बारेमा। राउट्सहरूमा यति हो अहिलेलाई, पछि गएर अझै थपिँदै जान्छ यो राउटहरू चाहिँ, जुन बनाउँदै लेख्दै जान्छौँ नि हामी। अब त्यो लेख्दै गए पछाडि यो राउटहरूको कामहरू अझै थपिँदै जान्छ है। सो पहिला चाहिँ भोलिको क्लासमा चाहिँ वी विल गो विथ भ्यू गाह्रो छ यसमा लेख्नलाई। जस्तो पहिला हामीले एचटिएमएलमा लेख्दाखेरि, पिएचपीमा लेख्दाखेरि जुन भ्यू बनाउँछौँ नि, त्यो भ्यूको कन्सेप्ट कम्प्लिटली चेन्ज छ यसमा। एचटिएमएलको कन्सेप्टै कम्प्लिटली चेन्ज छ। यति गर्छु।